यो तिनटा सिनकालाई चाहिँ जसरी भाँचे पनि भयो, जसरी भाँचे नि भयो हैन। यो तिनटालाई यसरी एकै ठाउँ राखेर यो तिनटालाई एक एक चोटी गरेर तीन चोटी भाँचे नि भयो। यसरी तिनटैलाई तीन चोटी, जसरी पनि एउटालाई भयो भने तीन चोटी भाँच्नु पर्यो, यसलाई पनि तीन चोटी भाँच्नु पर्यो, यसलाई पनि तीन चोटी भाँच्नु पर्यो, जसरी भाँचे नि भयो हैन। तीन चोटीमा नौवटा टुक्रा बनाउनु पर्यो। अब यसमा चाहिँ नौवटा टुक्रा बनाउनु पर्यो। अँ तिन यस तिनवटाको तिनचोटि भाँचेर नौवटा टुक्रा, नौवटा टुक्रा ल एक एक सय। अब यो तिनचोटि भाँच्दाखेरि नौ टुक्रा भयो भने एक सयको दुई सय पायो, एक सयको दुई सय जसरी भाँचे नि भयो। नमस्कार साथीहरू, धेरै दिनपछि फेरि तपाईँहरूमा आज अर्को भिडियो लिएर आएको छु। आजको भिडियो अलिकति फरक छ साथीहरू। तपाईँले यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले चाहिँ यो गेम खेलाउन सक्नुहुन्छ। यो एकदमै सजिलो छ, तर कसैले पनि यसको चाहिँ यो टार्गेट पुर्याउन सक्दैनन्। भन्नुको मतलब जस्तो आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो तिनवटा सिन्का, यस तिनवटा सिन्काको चाहिँ खेल देखाउने छु। र यो खेल तपाईँले जहाँ पनि खेल्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुनै बिहामा जानुभएको छ, अथवा कुनै तपाईँको चाहिँ पार्टीमा जानुभएको छ, अथवा कुनै बर्थडेमा जानुभएको छ, जहाँसुकै जानुहोस्, दुई चारजना साथी जम्मा भएको ठाउँमा तपाईँले यो खेल खेल्न सक्नुहुन्छ। जहाँसुकै नि पाइन्छ यहाँ नर्मल्ली यी सिन्काहरू, जस्तो सिन्का भयो नि भयो भाँचिने खालको यी सिन्काहरू। तिनवटा सिन्काहरू भएपछि तपाईँको गेम पुरा हुन्छ र तपाईँले मनग्ञ पैसा पनि जित्न सक्नुहुन्छ। कसरी पैसा जित्ने? तपाईँहरूले चाहिँ यो गेम कहीँ पनि आफ्नो साथीहरूलाई खेलाउन सक्नुहुन्छ। जब तपाईँले चाहिँ उनीहरूसँग भन्न सक्नुहुन्छ कि बाजी राखेर तपाईँले चाहिँ यो गेम जित्न सक्नुहुन्छ। र यो तपाईँले भिडियो हेर्दै जानुभयो भने पक्कै पनि थाहा पाइहाल्नुहुन्छ। यो तिनवटा सिन्काको गेम देखाउनेछु, त्यसपछि तपाईँहरूलाई यो कसरी भयो म सिकाउने पनि छु। यो नसिकाएसम्म तपाईँहरूले जान्नुहुने छैन, सिकाइसकेपछि पक्कै नै जान्नुहुनेछ। र यो भिडियो सबैले हेरेको हुँदैन, तपाईँले कहीँ गएर खेलाउनु भयो भने मनग्ञ पैसा जित्न सक्नुहुन्छ। जस्तो यहाँ तिनवटा सिन्का छ नि, तिनवटा होइन, यो तिनवटा सिन्कालाई चाहिँ जसरी भाँचे पनि भयो, जसरी भाँचे नि भयो होइन, जसरी भाँचे नि भयो, तिनचोटि भाँच्ने, नौवटा टुक्रा हुनु पर्यो। भन्नुको मतलब एउटा एउटा सिन्कालाई, एउटा सिन्कालाई तिनचोटि भाँचे नि भयो, एउटालाई तिनचोटि भाँचे नि भयो होइन, अथवा तिनवटा सिन्का एकैचोटि तिन ठाउँ भाँच्नु पर्यो, तिन ठाउँ भाँच्नु पर्यो, नौवटा टुक्रा हुनु पर्यो। एउटा टुक्रो एउटालाई चाहिँ जस्तो एक ठाउँ भाँचे नि भयो, ए तिन ठाउँ भाँचे नि भयो, फेरि अर्कोलाई तिन ठाउँ भाँचे नि भयो, अर्कोलाई तिन ठाउँ भाँचे नि भयो, जसरी तिनचोटि भाँच्नु पर्यो। अँ तिनटै गरेर नौवटा हुनु पर्यो, तिनटैलाई एकै ठाउँ बनाएर यो तिनवटालाई यसरी एकै ठाउँ राखेर यो तिनवटालाई एक एक चोटि गरेर तिनचोटि भाँचे नि भयो। यसरी तिनटैलाई तिनचोटि, जसरी पनि एउटालाई भयो भने तिनचोटि भाँच्नु पर्यो, यसलाई पनि तिनचोटि भाँच्नु पऱ्यो, यसलाई पनि तिनचोटि भाँच्नु पऱ्यो, अथवा यो एकैचोटि यसरी राखेर तिनचोटि भाँचे पनि भयो। जसरी भाँचे नि भयो होइन, तिनचोटिमा नौवटा टुक्रा बनाउनु पऱ्यो। अब यसमा चाहिँ नौवटा टुक्रा बनाउनु पऱ्यो। अँ तिन यस तिनवटाको तिनचोटि भाँचेर नौवटा टुक्रा, नौवटा टुक्रा, नौवटा मात्रै टुक्रा हुनु पऱ्यो। अब एक सय राखेको छ भने दुई सय पायो, पाँच सय राखेको छ भने हजार पायो, हजार राखेको छ भने दुई हजार पायो। जस्तो कि तिन टुक्रा सरी के अरे तिनचोटि भाँच्दाखेरि नौ टुक्रा हुनु पऱ्यो, पछि गन्दाखेरि नौ टुक्रा हुनु पऱ्यो। राख्ने हो पैसा? ल ल एक एक सय। अब यो तिनचोटि भाँच्दाखेरि नौ टुक्रा भयो भने एक सयको दुई सय पायो, एक सयको दुई सय जसरी भाँचे नि भयो। एउटा एउटा सिन्कोलाई उठाएर भाँचे नि भयो, अथवा तिनवटा एकैचोटि राखेर भाँचे नि भयो, जसरी भाँचे पनि भयो, नौ टुक्रा हुनु पऱ्यो तिनचोटि भाँच्दाखेरि। ल एकजनाले जसले भाँच्नु भयो भने दुईजनाले पायो क्या पैसा। दुईचोटि भयो, अब एकचोटि भाँच्नु पऱ्यो। जे भने तिनचोटि भाँच्नु पऱ्यो, अब एकचोटि फेरि भाँच्नु पऱ्यो।
कहिले अब त्यहाँ भुइँमा भुइँमा तिनचोटि भाँचे हो गणौँ त अब कतिवटा भयो कतिवटा हुनुपर्ने त्यति बित्तिकै त यो पैसा त मेरै हो नि त यो यो नौवटा भएको भए चाहिँ डबल पाउँथ्यो यो बाह्रवटा भयो फेरि एकचोटि ट्राई गर्ने हो फेरि गर्ने हो फेरि गरेपछि फेरि अर्को फेरि सय राख्नु पर्यो अथवा जति राखे पनि भयो सिङ्गल पै सिङ्गल अब सिन्का यो चाहियो सिङ्गल लामो लामो फेरि गयो भने त्यो पैसा जान्छ नि फेरि मतिर हुन्छ को भात्ने अब चाहिँ तिनचोटि भात्दाखेरि नौ टुक्रा हुनु पर्यो है तिनचोटि भएर भाँचे त त्यही भएर त नौ टुक्रा हुनु पर्यो नि त बाह्र टुक्रा भयो नि त कति टुक्रा भएको थियो अघि होइन सुरुमा कति टुक्रा कति भएको थियो नौवटै भएको थियो तिनचोटि होइन दुईचोटि भएको थियो नि फेरि फेरि होइन फेरि कति कति ल फेरि फेरि भन्नु पर्छ मैले त्यो तिनवटा छ नि यो तिनवटा सिनको लागि होइन जसरी भाँच्यो नि भयो तिनचोटि चाहिँ भाँच्नु पर्यो क्या एकचोटि दुईचोटि तिनचोटि भाँच्नु पर्यो तिनचोटि भाँच्दाखेरि नौवटा हुनु पर्यो तिनचोटि भाँच्नु पर्यो जसरी भाँच्यो नि भयो अब यसलाई एकमुष्ट पारेर भाँच्यो नि भयो अथवा यो सिङ्गल सिङ्गल भाँच्यो नि भयो तिनचोटि भाँच्नु पर्यो फेरि यो त पनि फेरि बढीवटा भयो भने फेरि त्यो दुई सय रुपियाँ जान्छ है एकचोटि भयो है त्यसलाई भुइँमा राख्ने दुईचोटि भयो अब एकचोटि बाँकी रह्यो अब एकचोटि भाँच्ने फेरि एकचोटि ल अब त्यो भुइँमा राख सबै ल अब गन एक एकवटा गरेर गन तिन आठ नौ दस एघार कसरी एघार फेरि गन त फेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र के गर्ने हो त सिन्काले पनि आउँदैन हामीलाई यो गर्नु आएन यहाँ यसरी नै हो जित्ने भने अनि के गर्नु त गाह्रो छ तिनचोटि भाँच्दाखेरि पनि अब भएन त मैले के गर्ने एकचोटि दिमाग लाउनु पर्छ क्या यसलाई धेरै दिमाग लाउनु पर्छ सिङ्गल सिङ्गल भाँचे नि मिल्छ होइन त्यो दुईचोटि भाँचेर हुँदैन सिङ्गल सिङ्गल भाँचे नि हुन्छ एउटालाई तिनचोटि नै भाँच्नु पर्यो बाह्रवटै पुग्छ क्या एउटालाई तिनचोटि भाँच्नु पर्यो होइन दुईवटालाई जे भए पनि एउटालाई तिनचोटि भाँच्नु पर्यो सिङ्गल सिङ्गल भाँचे पनि एउटा भयो अनि यो दुईचोटि भयो अनि यसलाई नै तिनचोटि गर्ने यसरी त कहाँ हुन्छ र नि हो यसरी नै हो यसरी नै हो तिनचोटि कसरी यसरी नै हो अब कसरी भने यसलाई एकचोटि भयो छ यसलाई दुईचोटि भयो भाँचेकै छैन त अनि किन भाँचेको छैन भाँचिरहेको छ टुक्रा होइन भने तिनचोटि त यसलाई भाँच्नु पर्यो एक दुई तिन गरेर तिनचोटि भाँच्नु पर्यो अनि कसरी हामीले बाह्रवटा मात्र पुर्यायो भने त नौवटा पुर्याउनु पर्ने ठाउँमा किन हामीलाई यो आएन होइन हामी चाहिँ सिक्न खोज्छ
सिक्यो अगेन हामीलाई यस्तो उयो गर्न यो हुन्छ कि हुँदैन होला फेरि यसलाई नि पैसा राख्नु पर्ने हुन्छ पैसा राख्नु यदि मैले सकिनँ भने त्यो पैसा हाम्रो भयो सकिनँ भने र सकेँ भने त्यो पैसा फेरि मैले सकिनँ भने त्यसको डबल मैले दिएँ सकिनँ भने चाहिँ हाम्रो डबल आयो फेरि सकिनँ भने त्यो सकेँ भने चाहिँ अब हामीले के भन्नुपर्छ सकिँदैन होला के सकिँदैन होला के अब के गर्नु फेरि पैसा राख्नु पर्यो अनि मैले सकेँ भने पैसा म दिने ए होइन लिने सकिनँ भने दिने मैले हुन्छ ओके साथीहरू यो गेम तपाईँहरूलाई पनि सिक्न मन लाग्यो होला पक्कै पनि म अवश्य सिकाउने छु तर अहिले सिकायो भने तपाईँहरूलाई केही इन्ट्रेस्टै आउने छैन त्यसले गर्दाखेरि तपाईँले यो पुरा कम्प्लिट भिडियो हेर्नुहोला र तपाईँले पनि घरमा ट्राई गर्नुहोला र ट्राई गरिसकेपछि तपाईँहरूले सक्नुहुन्छ कि हुन्न त्यसपछि म सिकाउने छु भन्नुको मतलब भोलिको भिडियोमा म यो सिकाउने छु तपाईँहरूलाई तपाईँहरू पनि भोलि यो भिडियो हेर्न नछुटाउनु होला